यो भव्य ट्रफी विजयको प्रतीक मात्र नभइकन यसलाई उठाउन चाहने हरेक खेलाडीको कडा परिश्रम समर्पण र सम्मान सपनाको पनि प्रतीक हो। सम्पूर्णलाई कलेक्टिभली म चाहिँ कुनामा बसेर बोल्छु तर अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो अनवील गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सिद्धार्थ बाग ब्याङ्क एनपिएल पावर्ड बाई एनसेलको ट्रफी अनावरण भर्खरै हामीले गरेका छौँ। सबैजनालाई एउटा ग्रुप फोटोग्राफमा समावेश भइदिनको लागि, अलिकति नजिक गइदिनको लागि, अलिकति अगाडि आइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वागत छ, हजुर, धन्यवाद। अब आज ट्रफी रिभिल भइसकेको छ, एनपिएलको जुन माहौल गरमागरम त अस्तिदेखि नै भइसकेको छ, आजदेखि अझै एक स्टेप माथि गइसकेको छ, तातिरहेको छ दिन प्रतिदिन। अब 5 दिन मात्रै बाँकी छ दाइ, यो सर्वप्रथम ट्रफीलाई लिएर कस्तो फिल भइरहेछ? हुन त त्यसको सबै डिजाइनहरूदेखि लिएर कस्तो बनाउने कन्सेप्ट, केही कुराहरू, सबै कुराहरू यहाँको होइन, के सोचेर, कस्तो सोचेर, कस्तो खाले बनाउनु भएको छ ट्रफी, हामीले हेऱ्यौँ पनि, अलिक मजाको पनि देखिएको छ। हजुर, अनि यसको बारे पनि हामी चाँडै नै एउटा सार्वजनिक रूपमा होइन हाम्रो एउटा प्रस्तुति पनि छ जुन हामी अफिसियली रिलिज पनि गर्नेछौँ। अब यो सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग हामीले आयोजना गरिराख्दाखेरि पहिलो दिनबाट नै हामीले यसलाई फेस्टिभल अफ हिमालयज भनेर पोर्ट्रे गरेका थियौँ। स्पेसल थ्याङ्क्स हाम्रो निमा शेर्पा र मिङमा डेभिडज्यूलाई, उहाँहरू काला पत्थर गएर नै भनौँ यो ट्रफीको लागि भनेर यो ढुङ्गा ल्याइदिनु भयो। त्यो सँगसँगै सगरमाथा निकुञ्ज लगायत सम्पूर्ण सरकारी निकायहरूबाट जुन सपोर्ट हामीले पायौँ र यो ट्रफीबाट हामीले दिन खोजेको मेसेज चाहिँ के हो भन्दाखेरि, स्पेसली ग्लोबल वार्मिङ एउटा र इन्भाइरोमेन्ट आज एउटा भनौँ न डिग्रेडिङ अवस्थामा छ, त्यसलाई चाहिँ आफ्नो वातावरणलाई प्रोटेक्ट गर्नुपर्छ। र त्यो सँगसँगै माउन्ट एभरेस्ट भएको देश टप अफ द वर्ल्डमा छौँ हामी, त्यो सँगसँगै टप अफ द वर्ल्डकै भनौँ न स्थानबाट चाहिँ ट्रफीको एउटा अङ्गलाई चाहिँ हामीले एउटा युनिक खालको कन्सेप्ट जहाँ देशको प्राकृतिक देशको एउटा पहिचान झल्काउने एउटा प्रयास हामीले यो ट्रफीको थ्रु गरेका छौँ। यसलाई हामीले आज सार्वजनिक पनि गऱ्यौँ, सम्माननीय प्रधानमन्त्रीज्यूले आएर यसको अनावरण पनि गरिदिनु भयो र सम्पूर्ण समर्थकहरू जसरी नेपाली क्रिकेटले सपोर्ट गर्दै आउनुभएको छ, अब यो ट्रफी जित्ने एउटा मात्रै विजेता हुनेछ तर यो प्रतियोगितालाई जुन समर्थन हामीले देखेका छौँ सम्पूर्णबाट यसको निरन्तरता रहोस्, हामी नेपाल क्रिकेट सङ्घतर्फबाट जति सक्दो यहाँहरूलाई प्रतियोगिता सुरु भएदेखि मनोरञ्जनात्मक प्रतियोगिता आयोजना गरेर सबैलाई खुसी पार्न कोसिस गर्नेछौँ। त्यसो हाम्रो एनपिएलको ट्रफी मलाई लाग्छ विश्वमा अहिले कहीँ नभएको एउटा चिज, काला पत्थरको ढुङ्गा यहाँहरूले युज गर्नुभएको छ, त्यो सायद विश्वको ध्यान त्यसले तान्छ जस्तो लाग्छ। त्यो ठ्याक्कै त्यो ढुङ्गा नै त्यहाँ ट्रफीमा युज गर्नुको रिजन चाहिँ के थियो दाइ, त्यसको महत्त्व चाहिँ के हो? होइन, अब रिजन भनेको त्यही, अब यो ट्रफी र एउटा मेसेज हो होइन, भन्ने अब हाम्रो लागि ग्लोबल वार्मिङ र इन्भाइरोमेन्टलाई हामीले एउटा मेसेज कि अब वातावरणलाई चाहिँ हामीले प्रोटेक्ट गर्नुपर्छ भन्ने खालको एउटा मेसेज हो। वर्ल्डले यसलाई अभियसली अब नोटिस हुने नहुने भन्दा पनि अहिलेको लागि सबभन्दा महत्त्वपूर्ण के हो भन्दाखेरि यो हाम्रो एउटा चिनो भएको छ, यो चिनोलाई अब निरन्तरता दिनको लागि हामीले अब के गर्न सक्छ, कसो गर्न सक्छ भन्ने कुराहरूमा अब प्रतियोगिता सुरु हुँदैछ। अब सर्वप्रथम त क्रिकेट खेल राम्रो हुनु पऱ्यो होइन, अब त्यसमा 8 टिम लडिरहेका छन् यही ट्रफीको लागि, र यो एउटा मेसेज हो सम्पूर्ण क्रिकेट जगत लगायत क्रिकेट बाहेकको पनि सम्पूर्ण संसारको लागि पनि। नेपाल क्रिकेट चाहिँ अब विश्व सामु एउटा ट्रफीकै मार्फत भए पनि, क्रिकेटकै मार्फत भए पनि तयार रहेको छ। अब जसरी अहिले यहाँहरूले भनौँ न त्यो ग्राउन्डलाई केही समयमा 1.5-2 महिनाको पिरियडमा जसरी अहिले सिँगारिरहनु भएको छ, यहाँहरूको धेरै चौतर्फी तारिफ भइरहेछ, यहाँले अस्ति एउटा इन्टरभ्यूमा भन्न पनि भन्नुभयो त्यो हाम्रो चाहिँ अस्थायी संरचना हो, अब स्थायी रूपमा चाहिँ केही समयमै निर्माण कार्य सुरु हुन्छ भनेर यहाँले
भनी पनि सक्नु भएको छ हैन र जुन प्रकारले यहाँले त्यो भौतिक संरचनाहरु अहिले निर्माण गर्नुभयो ग्राउन्डको एउटा स्ट्यान्डर्ड देखि लिएर जुन प्याराफिटहरु वीआईपी प्याराफिटहरु जसरी निर्माण गर्नु भएको छ यो छोटो समयमा कतिको चुनौती थियो दाइ यो काम गर्न यहाँहरुलाई जसरी मान्छेले अहिले तपाईको निकै तारिफ पनि गरिरहनु भएको छ प्रतियोगिता पनि ग्रान्ड भइरा छ यहाँहरुले सोचे अनुरूप पुग्यो अथवा अझै भन्दा बढी सोच्नु भएको थियो होइन यस्तो अब नेपाली क्रिकेटलाई समर्थनको कमी कहिले पनि थिएन हामीलाई पनि एउटा विश्व सामु एउटा आफै नै बलबुतामा भव्य प्रतियोगिता आयोजना गर्न सक्छौँ र हाम्रो प्रतियोगिताबाट घरेलु अन्तर्राष्ट्रिय खेलाडीहरूलाई भनौँ न हामी संरचना गर्न सक्छौँ भन्ने खालको एउटा जुन हाम्रो एउटा सोच विचार र त्यो सँगसँगै हाम्रो खेलाडीहरूको भविष्यलाई सुरक्षित गर्ने वातावरण सृजना गरौँ भन्ने हो अब पूर्वाधारहरूको कुरामा हामीले जे जति रिसोर्सेस थियो त्यो रिसोर्सेसलाई समेटेर कोसिस गरेका हौँ होइन अब जति सक्दो रिसोर्सेस सम्पन्न गराउन अब पूर्वाधारको कुरामा नेपाल क्रिकेटसँग त्यति आर्थिक स्रोत छैन होइन त्यसरी तर पनि हामीसँग भएको लिमिटेड रिसोर्सेसबाट पनि केही चेन्जेसहरू प्रवृत्ति लिन कोसिस गरेका छौँ लेट्स होप यो चेन्जेसहरू आगामी दिनमा अब अझ स्थायी रूपमा होइन स्थापित होस् अहिलेको लागि अब प्रतियोगिता सुरु हुन 5 दिन बाँकी छ अब तयारी लगभग अन्त्य क्रममा छ र आशा गरौँ प्रतियोगिता सुरु भए लगतै हाम्रो सम्पूर्ण समर्थकहरू ग्राउन्डमा आएर ग्राउन्डमा आउनु नहुनेहरू घर घरमा देशमा विदेशमा बसेर नेपाली क्रिकेटलाई सपोर्ट गरिदिनुहुन्छ यसो थोरै जोडी अहिले चाहिँ स्टार स्पोर्टको विषयमा जो जो चलिरहेको छ देशैभित्र पनि विज्ञापन बोर्ड लगायत मिडिया अनलाइन्सहरूले यो विभिन्न ठाउँमा उजुरी दिने चाहिँ भइरहेछ यसको लागि के हुन्छ लाइभ स्टार स्पोर्टमा हुन्छ या हुँदैन यसको लागि हामी प्रक्रियागत रूपमा कुराहरू अगाडि बढाइरहेका छौँ यो संस्थागत कुरामा हामी अफिसियल न्युजपछि दिनेछौँ जस्तो दाइ एउटा कुरा यहाँहरूले जुन प्रकारले यो प्रतियोगिता आयोजना गरिरहँदा अब कुनै दिन दुईवटा म्याच पनि छ होइन दर्शकहरूले धेरै कमेन्टमा चाहिँ प्रश्न के गरिरहनु भएको छ भने दुईवटा म्याच छ अब एउटै टिकटले चाहिँ त्यो दुईवटा म्याच हेर्न पाउँछन् दर्शकले अथवा चाहिँ दुईवटा टिकट एउटै टिकटबाट दुईवटा म्याच एउटै टिकट सार्वजनिक गर्दैछ चाँडै नै होइन एउटै टिकटबाट दुई म्याच हेर्न पाउनुहुनेछ अब यहाँहरूले धेरै कुराहरू आम दर्शकहरूलाई सस्पेन्स राख्दै त्यो एउटा सरप्राइज दिँदै सस्पेन्स राख्दै सरप्राइज दिँदै गर्दै गरिरहनु भएको छ अब अरू कतिवटा सरप्राइज छ चाहिँ नेपाली क्रिकेट अडियन्सहरूको लागि फ्यानहरूको लागि होइन सरप्राइज भन्दा पनि यो मेसेज हो आज नेपाली क्रिकेट यस्तो अवस्थामा छ जहाँ कुनै पनि नेपाल क्रिकेटसँग जोडिएको कुराले चर्चाको विषय बन्न पुगेको छ त्यसैले अहिले सरप्राइज भन्दा पनि हाम्रो अहिलेको प्राथमिकता भनेको यो प्रतियोगितालाई भव्य तरिकाले सम्पन्न गर्ने यो भव्य तरिकाले सम्पन्न गर्न सबभन्दा ठुलो हामीलाई भनौँ न सपोर्ट भनेको हाम्रो समर्थकहरूकै हुनेछ संसारलाई फेरि पनि देखाउनुपर्नेछ कि हाम्रो दर्शकहरूको क्षमता के छ भविष्यमा फुल प्याक स्टेडियममा यदि हामी हाम्रो नेपाल प्रिमियर लिग आयोजना गर्न सक्छौँ भने यसले भविष्यमा ठुलाभन्दा ठुला खेलाडीहरूलाई पनि आकर्षित गर्दै यहाँ बोलाउन सक्ने अवस्थामा पुग्न सक्छौँ यो अब टियो ग्राउन्डमा जसरी एक दिनमा दुई खेल हुने भन्ने छ त्यसपछि लिग चरणको समूहमा चाहिँ उहाँको एउटै खेल मैदानमा दुई खेल गराउनु सम्भव छ यो सबै कुराहरूमा हेर्दाखेरि कति चुनौती देख्नुहुन्छ यसलाई पुरानो प्रतियोगिताहरूमा पनि हामीले यस्तो खालको भनौँ न प्र्याक्टिस गरिसकेका छौँ यसमा खासै धेरै च्यालेन्जिङ छैन T20 फर्मेट हो त्यसले बिहान बेलुका खेल्न भ्याउँछ अब जसरी एउटा अन्तिम प्रश्न यहाँलाई महत्त्वपूर्ण प्रश्न पनि छ मिडियाहरूले चाहिँ एनपिएल कभरेजका लागि एकदमै धेरै आवेदन पर्यो र यहाँहरूले चाहिँ छोटो समयमै फर्म त्यो बन्द गर्नुपर्ने अवस्था आयो भन्ने कुरा आइरहेछ र धेरै मिडिया हाउसहरूले अझै जसले कभरेज पनि गर्न चाहनु भएको छ उहाँहरूले पनि अलिकति अझ पास पाउने अवस्था छैन भन्ने कुरा छ यो चाहिँ उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन हुन्छ के हुन्छ दाइ यो विषयमा धेरै मिडिया साथीहरू स्पोर्ट्ससँग रिलेटेड मिडिया पहिलेदेखि क्रिकेटमा हुनुहुन्छ अहिले क्रिकेट बाहेकको पनि मिडियाको चासो बढेको छ अब सबैलाई त हामीसँग पूर्वाधार छैन अनि त्यसैले हामी कसलाई छिराउने कसलाई नछिराउने भन्दा पनि यसलाई नेपाली खेलकुदलाई सपोर्ट गर्ने नेपाली स्पोर्ट्स मिडिया अफिस फर्स्ट प्राथमिकतामै पर्नुहुन्छ त्यो सँगसँगै आज क्रिकेटलाई एउटा स्पोर्ट्स मात्र नभइकन एउटा टुरिज्म एउटा नेसनल आइडेन्टिटीको रूपमा लिएको भएको भएर चाहिँ सबै मिडियाहरूलाई अभियसली हामी अब समेट्ने कोसिस गर्नेछौँ सबैले ग्राउन्डमा एक्सेस हुन्छ हुँदैन भन्ने कुरामा हाम्रो आधिकारिक निर्णय हामी सार्वजनिक गर्नेछौँ तर त्यो सँगसँगै अहिलेको लागि अब जहाँबाट पनि हुनुहुन्छ जुन मिडियमबाट हुनुहुन्छ जसरी पनि मिडियम हुन्छ ग्राउन्डभित्रबाट होस् बाहिरबाट होस् घरबाट होस् स्कुलबाट होस् क्याम्पसबाट होस् नेपाली क्रिकेटलाई चाहिँ यहाँहरू सबैको सपोर्ट रहिरहोस् मिडियाको बिना नेपाली क्रिकेट यहाँसम्म आइपुग्थेन र यो निरन्तरताको आशा राख्दै हामी अगाडि बढिरहेका छौँ अब सायद हामीले दर्शकलाई सम्झिनौँ भने यो अन्तर्वार्तामा अलिकति अपुरो हुन्छ होला अन्त्यमा एनपिएलको तयारी पक्कै पनि अन्तिम चरणमा छ कहाँ पुग्यो र आम दर्शकहरूलाई के भन्नुहुन्छ नेपाली क्रिकेट फ्यानहरूलाई
मङ्सिर 15 गते प्रतियोगिता सुरु हुँदैछ। सम्पूर्णलाई नेपाली क्रिकेटलाई सक्नुहुनेले ग्राउन्डमा आएर नसक्नुहुनेले आफ्नो घर घरबाट विदेशबाट नेपाली क्रिकेटलाई सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध चाहन्छु। अरू कोही हुनुहुन्छ?